हेर ग्यास फुटाएर 1 रुपैयाँको काम गर्ने ढङ्ग छैन नोक्सान भएन अब गजबको ताकत हुँदो रहेछ लौरोमा ठोक्न पनि मिल्ने टेक्न पनि मिल्ने सर यो हजुरहरूको रुम अनि यो रुमको साँचो थ्याङ्क यू सरलाई मैले पहिला पनि कहाँ देखेँ जस्तो लाग्छ मलाई हो र होइन होला सायद सर पहिला पनि यो होटलमा आउनुभएको जस्तो लाग्यो मलाई हेभ अ गुड डे सर बुढी सुन न बुढी सरी म्याम मलाई याद आयो सरलाई मैले टिकटकमा देखेको साह्रै राम्रो भिडियो बनाउनुहुन्छ एनिवे म्याम हेभ अ नाइस डे हेलो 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 भटुक डार्लिङ हेलो सर कुन बेला आउँछौ म पर्खिरहेको छु के तिमीलाई कहाँ सर हेलो सर ए बुझे आज भेट्न प्रब्लम छ हो होइन होइन नो प्रब्लम सर नो प्रब्लम म आउँछु सर त्यसो भए आऊ न त हाम्रो फेभरेट प्लेसमा म रेडी भएर आइहाल्छु सर बुढी सुन न अफिसबाट बसको फोन आयो म जान पर्ने भयो जान्छु है कतिखेर आउँछौ भन्नै सकिन्न टाइम पनि लाग्न सक्छ सकेसम्म चाँडै आउने कोसिस गर्छु है बाई सुन तिम्रो यो अर्को एयरपोर्ट त लिएर जाऊ Run. सुन सैली सैली 40 कटेसी रमौला बुढो मलाई कस्तो देखिया छ थक्का बुढी यति सानो कुरामा घर छोडेर नजाऊ न प्लिज नो वे तिम्रो हरकतले सीमा नागिसक्यो तिमीसँग यो घरमा म 1 मिनेट पनि बस्न सक्दिन
तलको ढोका पनि लगाइदिएर जाऊ है। बुढो ए बुढो के गरेको सुतेको? होइन जहाज उडाइराखेको यता को पाइलटको सिट खाली छ आएर बस। ए बुढो त्यहाँभित्र के गरेर बसिरहेको? भान्सामा भाँडा त्यतिकै छ, बाथरुमको त्यतिकै छ, एकछिन बाहिर जाउँ भनेको फेरि भरेको खाना पकाउनु छ, के गरेर बसिरहेको नि? 36 कुत्ते भौंकते हैं मेरे पीछे, अब भी भौंको, 37 हो जाएंगे। बुढी ए बुढी बुढी अमृता बुढी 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 सुखै भएको छ, सुखै भएको छ, आज मलाई अलिकति पिउ पिउ लागेको छ गाडी। बुढो कहाँ जानु लाग्यो? आज साथीहरूसँग बाहिर बियर खाने प्रोग्राम छ कि त्यहीँ जानु लाग्यो। डोन्ट वरी चाँडै आउँछु है। घरमै फ्रिजमा त्यत्रो बियर छ त घरमै खाए हुन्न? साथीहरूसँग बाहिर बसेर बियर खानुको मजै छुट्टै हुन्छ क्या बुढी। किन म पनि तिम्रो साथी जस्तो होइन र? त्यस्तो होइन क्या बुढी, साथीहरूसँग बसेर खाँदा हल्का गाली साली सुन्न पाइन्छ, त्यसले बियर पिउनुको मजा झन् बढाउँछ के। त्यही भएर घरमै बसेर घिच्न साला पट्टु के तँलाई किन बाहिर गएर घिच्न पर्यो? भाते यतिको गाली ठिक छ कि तिमीलाई अरू गाली थप्नुपर्छ बुढो? पटुकजी, हजुर यो मेरो अनुहारमा जुन हाँसो छ नि, त्यो हाँसोको कारण तपाईँ नै हो। कसरी? तपाईँको थोपडै त्यस्तो छ, जतिखेर पनि हाँस मात्रै उठ्ने।